मेरो कुरा त कहाँनिर छ भने अब तपाईँ हामी सम्पूर्णले फेसबुकमा, सामाजिक सञ्जालमा, सडकमा, घरमा, भित्ता भित्तामा टाँस्नुपर्छ गो ब्याक एमसीसी। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, गो ब्याक अमेरिका, गो ब्याक एमसीसी भनेर यो नारा अब 3 करोड नेपाली जनताले बहस गर्नुपर्छ र 3 करोड नेपाली जनताले यो नारालाई घन्काउनुपर्छ। आज नेपालको राजनीतिक पार्टीका नेताहरूलाई अलिकति लाज लाग्दैन? हामीले प्रश्न गर्नुपर्छ। हामीले यो एमसीसी पास गर्ने कुरा त होइन। यिनीसँग यो आँट र साहस कहाँबाट आयो? आज यो आँट र साहस कहाँबाट आयो? यो हामीले आक्रोशमा कुरा राखिरहेका छैनौँ, हामीले आलोचना गरिरहेका छैनौँ। आज महाकाली सन्धिको बारेमा चर्चा परिचर्चा हुनु पर्दैन? हिजो तपाईहरूले महाकाली सन्धिको बारेमा के कुरा गर्नुभएको थियो? आज नेपाली जनतामाझ यो विषयमा तपाईहरू छलफल गर्ने कि नगर्ने? टनकपुर सम्झौताको बारेमा छलफल गर्ने कि नगर्ने? कोशी सम्झौताको बारेमा छलफल गर्ने कि नगर्ने? गण्डक सम्झौताको बारेमा छलफल गर्ने कि नगर्ने? अनि ती कुराहरू टुङ्गिँदै त्यो नेपाली जनताले त्यसको हिसाब किताब खोजिरहेको छ, त्यो कुराको चाहिँ माग गरिरहेको छ। त्यो कुरा चित्त नबुझाइकन तपाईहरूले एमसीसी पास गर्ने कुरा त छोडिदिनुहोस्, यसलाई छलफल गर्ने अधिकार पनि तपाईहरूलाई छैन। मैले तपाईहरूलाई जोड्न खोजेको विषयवस्तु कहाँनिर हो भने अब हामीले महाकाली सन्धिको कुरा गरौँ। धेरैचोटि कुरा गर्नुपर्छ यो कुरा, किनभने एउटा अङ्ग्रेजीमा भनाइ छ, पास्ट इज आउटकम अफ प्रेजेन्ट, प्रेजेन्ट इज आउटकम अफ फ्युचर भन्छ। भूत, वर्तमान र भविष्य एकअर्कामा अन्तर सम्बन्धित कुराहरू हुन्। किनभने पास्ट इज आउटकम अफ प्रेजेन्ट, प्रेजेन्ट इज आउटकम अफ फ्युचर भनेको हिजोको भूतले आजको वर्तमान देखाइरहेको हुन्छ र आजको वर्तमानले भोलिको भविष्य देखाइरहेको हुन्छ। त्यो मानेमा मैले तपाईँलाई यो उदाहरण भनिरहेको छु। अनि महाकाली सन्धिको बारेमा चर्चा गर्नु पर्दैन? महाकाली सन्धिको बारेमा के भनिएको थियो नेपाली जनतालाई? स्याटेलाइटबाट बत्ती आउँछ। महाकाली सन्धिमा यदि महाकाली सन्धि भयो भने, यो महाकाली सन्धि रोकियो भने सुदूरपश्चिमका करिब सबै सुदूरपश्चिमका जनताहरूले रोजगार पाउँछ भनेर चर्चा परिचर्चा गरिएको थियो महाकाली सन्धिको बारेमा। तर आज महाकाली सन्धिले के पायो त? नेपाली जनताले हिसाब किताब खोजेको छ। नेपाली जनतालाई यसको हिसाब किताब दिनु पर्दैन तपाईहरूले? आज के भयो? महाकाली सन्धिबाट नेपाली जनताले के पायो? पहिला यहाँनिर समीक्षा गरौँ। तपाईहरूसँग त्यो आँट छ, तपाईहरूसँग त्यो साहस छ, त्यो सामर्थ्य छ नेपाली जनताको बीचमा आएर, नेपाली जनताको माझमा आएर यी सन्धि र सम्झौताहरू हामीले यो मानेमा राम्रो गर्यौँ र नेपाली जनताले यो चिज प्राप्त गर्यो भनेर तपाईहरूले कुनै पनि नेतासँग, कुनै पनि राजनीतिक पार्टीको नेतृत्वसँग यो छलफल गर्ने, यो बहस गर्ने त्यो हिम्मत, त्यो साहस, त्यो सामर्थ्य छ कि छैन? हामी हेर्न चाहन्छौँ। यदि तपाईहरूले त्यो सही गर्नुभएको भने आउनुहोस्, सडकमा आउनुहोस्, जनताको माझमा आउनुहोस्। जनताको माझमा आएर तपाईँले यो कुरा राख्नुपर्छ। ल हामीले यो मानेमा चाहिँ महाकाली सन्धि गर्दा हाम्रो नेपालले यो पायो, महाकाली सन्धि गर्दा नेपाली जनताले यो कुरा पायो, टनकपुर सम्झौता गर्दाखेरि नेपाली जनताले यो कुरा पायो, गण्डक सम्झौता गर्दाखेरि नेपाली जनताले यो कुरा पायो, यो कुरा गुमायो भन्ने साहस र हिम्मत छ तपाईहरूसँग? यत्रो अभिमान, यत्रो विधि दम्भ, जनताको चाहना भन्दा तपाईहरू जान खोज्ने, कति मत ल्याउनु भयो? आज हामीले यो कुरा हामीले नेताहरूलाई, नेपालका नेताहरूलाई पनि च्यालेन्ज गर्ने बेला आएको छ। तपाईहरूले कति मत ल्याउनु भएको छ? एउटा निर्वाचन क्षेत्रबाट कति मत ल्याउनु भएको छ? आज 3 करोड नेपाली जनताले यो एमसीसी चाहिरहेको छैन। लाज नपचेका मान्छेहरू दिन दहाडे जनताको अगाडि अलिकति चाहिँ शिर ठाडो गरेर, अझ शिर झुकाएर पनि होइन, एमसीसीको बारेमा तपाईहरू चर्चा गर्ने, बहस गर्ने, एमसीसी पास गर्छु भन्ने यो हिम्मत कहाँबाट आयो तपाईहरूलाई? यो हिम्मत डलरले दियो कि भारूले दियो कि के हो कारण? हामीले आलोचना गरेको होइन यो कुरा, आज जनताको कुरा हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने तपाईहरूले आज 49 वटा राष्ट्रमा एमसीसी पहिला अलिकति यता चर्चा गरौँ। आज के अरू देशमा त्यहाँ नेताहरू छैनन् र? अरू देशमा के प्रधानमन्त्री छैनन् र? अरू देशमा के रक्षा मन्त्री छैनन् र? के अरू देशमा पढेका मान्छे नै छैनन्? जहाँ यो एमसीसी फिर्ता भएर गयो त्यहाँ के पढे लेखेका विद्वान मान्छेहरू नै छैनन् त? के विद्वान नभएकै कारणले गर्दाखेरि एमसीसी गएको हो त? आजको न्युज हेर्नुहोस् न ल, तपाईहरू सबैले हेर्नुहोला, नयाँ पत्रिका हेर्नुहोस् त। अहिलेको गभर्नमेन्टको कुरा मात्र होइन के, जुन जोगी आयो नि कानै चिरेको भनेको जस्तो के। जनताले यो कुराहरू उठाउने कि नउठाउने, जनता अब चुप लागेर बसेर हुँदैन। प्लिज म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईहरूले जागरण गर्नुपर्छ, तपाईहरूले खबरदारी गर्नुपर्छ, तपाईँ हामीले आवाज उठाउनुपर्छ। 5 वर्षमा तपाईँ हामीले दिएको ट्याक्स, तपाईँ हामी खुन पसिना बगाएर दिएको ट्याक्सबाट 5 वर्षको अन्तरालमा तेल र गाडी मात्र हेर्नुहोस् त, हिसाब किताब कति? 46 अर्ब रुपियाँको त तेल र गाडी मात्र खरिद गरेछ।
यो सानो कुरा हो। तेल र गाडी यता चाहिँ खर्च मितेवेता नगर्ने तपाईहरु, यता चाहिँ यहाँ एउटा नेपालीमा उखान छ नि, के को धन के को श्राद्ध भने जस्तो फुपूको एउटा नेपालीमा उखान छ नि, त्यो उखान जस्तो चरितार्थ तपाईहरु गरिराख्नु भएको छ। यतातिर मितेवेता गर्नु न, अनि के नै आकाशै खस्ला जस्तो यो मानिलिउँ एमसीसी नगर्यो भने चाहिँ नेपालमा आकाशै खस्ला जस्तो यहाँ तपाईहरुले यो बारेमा चर्चा गर्नु पर्दैन। उज्यालो यसको नेगेटिभ पक्षलाई चाहिँ हेर्नु पर्दैन। केही सीमित मान्छेहरूले, केही नेताहरूले यो देशलाई चलाउन खोजेर हुन्छ, यो देशलाई बन्दकीमा राख्न खोजेर हुन्छ। यो देश कसैको वीरता हो, यो देश कसैको प्यावा हो, यो देश कसैको दाइजो हो। तपाईहरुले आर्जेको मुलुक हो यो। हाम्रा वीर पुर्खाहरूले पृथ्वीनारायण शाह हुँदै बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापा, ती वीर योद्धाहरूको योगदानबाट बनेको एकीकृत नेपाल हो आज। अनि यो एकीकृत नेपाललाई तपाईहरुले ससुरालीमा दाइजो पाएको जस्तो जे मनलाई त्यो गर्न पाइन्छ? त्यो कदापि छुट छैन। नेपाली जनताले छुट दिने छैन। नेपाली जनताले यसको हिसाब किताब लिनेछ। हामी कोही टाउको नदुखाउँ। यहाँ सत्तारूढ पार्टीका साथीहरूले पनि यो विषयमा टाउको नदुखाउँ, प्रतिपक्षका साथीहरूले पनि यो कुरामा टाउको नदुखाउँ। तपाई प्रतिपक्षका साथी नेपाली कांग्रेसका साथीले पनि यो प्रश्न गर्नुपर्छ। तपाई हेर्नुस्, यो सम्झौता शेरबहादुर देउवाजीको पालामा सम्झौता भएको, त्यतिखेरको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पालामा भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको तपाईले डकुमेन्ट म पीडीएफ मा हरेकलाई दिन चाहन्छु। एकचोटी तपाईले हेर्नुस् कसको पालामा सम्झौता भएको छ र अहिलेको वर्तमान सरकारलाई हामी भन्न चाहन्छौं, तपाईहरु शेरबहादुर देउवाजी र ज्ञानेन्द्र बहादुर कार्कीजीले गरेको त्यो सम्झौतालाई पास गराउन उद्धत तपाईहरु नहुनुस्। हाम्रो माग अहिलेको वर्तमान सरकारलाई यहाँनिर छ। तपाई नेपाली कांग्रेसका साथीहरूले पनि यो कुरा उठाउनु पर्छ। नेपाली कांग्रेसका युवा नेता गगन थापाले उठाउनु पर्छ यो कुरा। नेपाली कांग्रेसका युवा नेता हाम्रो विश्वप्रकाश शर्माजीहरूले उठाउनु पर्छ। नेपाल कम्युनिस्ट पार्टीका युवा नेताहरूले यो कुरा उठाउनु पर्छ। हरेक स्वाभिमानी नेपालीहरूले यो कुरा उठाउनु पर्छ। हामीले यो कुनै चर्चाका लागि, छलफलका लागि मात्र यो बहस गर्न खोजिरहेका छैनौं। त्यसकारणले गर्दाखेरि पहिला सुरु तपाईहरुसँग हिम्मत छ भने नेपालमा आजसम्म भएका असमान सन्धि र सम्झौताहरूको बारेमा एकचोटी बहस गरौँ, एकचोटी टुली खेलमा बहस गरौँ, एकचोटी माइतीघर मण्डलामा बहस गरौँ, एकचोटी बीआईसीसी को अगाडि बहस गरौँ, हरेक नेपाली जनताको माझमा बहस गरौँ, अनि मात्र छलफल हुन्छ। त्यसकारणले गर्दाखेरि मैले आज हेर्नुस् एमसीसी को विषयमा अहिलेसम्म 49 वटा देशमा, जम्मा 8 वटा देशमा मात्र यो कार्यान्वयन भएको रहेछ। सम्झौता पूर्ण रूपमा 24 वटा देशमा यो बन्दै भएको छ। 24 वटा देशमा त यो सम्झौता भएर पनि कुनै पनि त्यहाँ काम हुन सकेको छैन। 24 वटा राष्ट्रमा सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देशको संख्या 8 वटा छ। सम्झौता भएको तर सम्झौता भएर पनि कुरा नमिलेर रोकिएको देशको संख्या 8 वटा छ। एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशहरू हो सेनेगल र मंगोलिया। यो बुझ्नुपर्छ। हेर्नुस् है, तपाईहरुले वेबसाइटमा गएर, इन्टरनेटमा गएर पनि तपाईले एमसीसी को बारेमा तपाईले हेर्नु भने त्यहाँ अंग्रेजीमा लेखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ त्यो कुरा। यो हाम्रो नेपालका राजनीतिक पार्टीका नेताहरूमा के डाक्टर छैनन्, पढे लेखेका मान्छे छैनन्, माननीयहरूले पढे लेख्नु भएको छैन, शीर्षस्थ नेताहरूले यो कुरा बुझ्नु भएको छैन। सबै कुरा बुझ्नु भएको छ। सबै कुरा बुझेर पनि यो कुरा चाहिँ तपाईहरुले बुझाउनु पर्दैन। यो कुरा बुझाउनु पर्दैन। बाटो बनाउँदैछ रे, बिजुली बनाउँदैछ रे, त्यो 300 किलोमिटर बाटो किन बनाउनु पर्यो? एमसीसी ले बाटो बनाउने पनि होइन, 300 किलोमिटर बाटोको मर्मत गर्ने काम हो त्यो एमसीसी मा। अनि यहाँ हेर्नुस् है, नयाँ सम्झौता हस्ताक्षर भएको देश हो नेपाल। कुन कुन राष्ट्रबाट अहिलेसम्म एमसीसी भागेको रहेछ? एटलिन्टा, अर्मेनिया, बेनिन, बुर्किना फासो, क्याबो, हेर्नुस् है, जर्जिया, घाना, गुआना, होन्डुरस, तपाईले हेर्न सक्नुहुन्छ। इन्डोनेसिया, जोर्डन, केनिया, कोसोभो, हेर्नुस् है, रिपब्लिक लेसोथो, मालवी, मंगोलिया, मोरक्को, मोजाम्बिक, नाम्बिया, नाइजेरिया, पैराग्वे, फिलिपिन्स, रुवान्डा, सेनेगल, तान्जानिया, उगान्डा, जाम्बिया, युक्रेन, अ लट अफ कन्ट्रीज। धेरै अरु राष्ट्रहरू पनि छन्। अनि यी राष्ट्रहरूमा के नेताहरू थिएनन् होला? किन बन्द गरे होला त भन्दाखेरि यो राष्ट्रको हितमा थिएन, त्यहाँको जनताको पक्षमा छैन, त्यहाँको जनताको हितमा छैन। यो अहिलेको एमसीसी लाई हामीले मेन खारेज गर्नुपर्ने कारण के हो भने नि, हामी बहस गर्छौं त, लाउनुस् न त हामीसँग बहस गरौँ। यसको कारण यहाँ मान्छेहरूले
यहाँ के नेपालमा पढे लेखेका मान्छे छैनन्, यो विरोध गर्ने मान्छेहरू सबै के चाहिँ तपाईँको दिमागै नभएका मान्छेहरू हुन् त। त्यहाँ एउटा कुरा के छ भने, एउटा मेजर कुरा भनेको चाहिँ यसले नेपालको संविधानलाई नमान्ने कुरा जुन गरिरहेको छ नि, यो एकदमै आपत्तिजनक कुरा छ के। नेपाली जनताको म्यान्डेटबाट आएको संविधानलाई नमान्ने कुरा नेपालको संविधान भन्दा पनि माथि त एमसीसी होइन नि, त्यहाँनिर हाम्रो आपत्ति हो। अर्को कुरा के भनेको छ भने, नेपालमा भएको सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाली सेनालाई विश्वास नगरेर यो एमसीसी को परियोजना बनाउँदाखेरि यसको सुरक्षाको लागि विदेशबाट हतियार ल्याउने कुरा चाहिँ हतियार कसले चलाउँछ त? त्यहाँ एकैचोटि सेनाको कुरा गरेको छैन क्या। यहाँ मान्छेहरूले के तर्क गर्छ भने केही मान्छेले कहाँ सेनाको कुरा गरेको छ, हामीले कुरा बुझेका छैनौँ। त्यहाँ हतियार ल्याउने भनेको हतियार कसले चलाउँछ त? मलाई भन्नुहोस् त ल, एउटा हतियार चलाउनको लागि वेल ट्रेन्ड मेन पावर चाहियो कि चाहिएन? त्यो एमसीसी को परियोजना बन्दाखेरि हतियार चलाउने कुराकानी गरिसकेपछि त्यो हतियार चलाउनको लागि वेल ट्रेन्ड मेन पावर भनेको को हो त? अमेरिकाबाट आउने भनेको को हो त? आउने भनेको अमेरिकन मिलिट्री नै होइन। आजसम्म दुनियाँमा अमेरिकन सेना एकचोटि आइसकेपछि ऊ कहिले पनि फेरि आफ्नो देशमा फर्केको इतिहास छैन। क्या हामी जानी जानी हाम्रो देशमा विदेशी सेनालाई यहाँ निमन्त्रणा गर्दैछौँ? हामी जानी बुझिकन हामीले हाम्रो एउटा सार्वभौम मुलुक आजसम्म इतिहासमा सधैँ स्वतन्त्रताको झण्डा फहराउन सफल भएको हाम्रो राष्ट्र, हाम्रो नेपाल, हामी नेपाली, अनि जानी बुझिकन संसदबाट हेर्नुस् त उनीहरूको कत्रो षड्यन्त्र छ। यो सानोतिनो कुरा हो। संसदबाट जस्तै तपाईँ सिक्किमलाई संसदबाट वैधानिक ढङ्गबाट पारित गरेर इन्डियालाई बुझाए जस्तै त्यत्रो संसदबाटै आज भर्खर पनि मैले न्युज हेर्दै थिएँ, अमेरिकाको राजदूतले भन्दैछ 1 इन्च पनि तलमाथि हुनेवाला छैन। यदि एमसीसी तपाईँहरूलाई चाहिन्छ भने त्यसका बुदाहरू एउटा कमा फुलिस्ट पनि चेन्ज हुँदैन, दायाँ बायाँ चेन्ज हुँदैन। यदि साँच्चै नै तपाईँ एमसीसी चाहनुहुन्छ भने दायाँ बायाँ चेन्ज नगरिकन एमसीसी पास हुन्छ भनेर आज अमेरिकाको राजदूतले भनिरहेको छ कुरा। अनि यो कुरा स्वाभिमानी नेपालीको लागि मान्ने कुरा हो। हामीले के विरोध मात्र गरिरहेका छौँ कि यो देशको माया हामीलाई छैन? के यो देश तपाईँहरूको वीरता मात्र हो? तपाईँहरूलाई चाहिँ माया हुँदा हामीलाई देशको माया छैन? आज देशको माया आज दुबईमा बस्ने नेपालीलाई पनि छ, मलेसियामा बस्ने नेपालीलाई पनि छ, खाडी देशमा बस्ने नेपालीलाई पनि छ, अमेरिकामा बस्ने नेपालीलाई पनि छ। आज हामीले गाली गरेर हुन्छ? आज अमेरिकामा बस्ने नेपालीहरूले वाशिङटन डीसीमा नेपाली झन्डा बोकेर गो ब्याक भारत किन भनिरहेको छ? आफ्नो देशप्रति माया नहुने हो भने, आफ्नो देशलाई माया नगर्ने हो भने आज अमेरिकाको देशमा गएर आज हाम्रो नेपालीले किन नाराबाजी गरिरहेको छ? त्यस कारणले गर्दाखेरि पनि हामीले भनिरहेका छौँ तपाईहरूले यो प्रश्नको उत्तर दिनुपर्छ। संसदमा बहस गर्ने कुरा त छोडिदिनुहोस्, नेपाली जनताले यदि कुनै राजनीतिक पार्टीले एमसीसी पास गर्छ भने एमसीसी सँगसँगै तपाईँहरू पनि सती जानुहुनेछ। यो कुरा चाहिँ म ठोकुवाका साथ भन्नेछु। हामीलाई चाहिँ के यो देशको माया छैन? के हामीलाई चाहिँ यो देशको विकास चाहिएको छैन? आज एमसीसीबाट विकास हुन्छ भनेको भए यो गोरुले दूध दिन्छ भने जस्तै कुरा हो कि 5 वर्षमा चाहिँ तपाईँहरू उहाँ गाडी किन्दा नेपालको राजनीतिक पार्टीको नेतृत्व यतातिर बहस गर्नु पर्दैन? यतातिर ध्यान दिनु पर्दैन? तपाईँहरूले यतातिर ल यो एमसीसीतिर दिमाग किन लाउनुहुन्छ? आजको नयाँ पत्रिका हेरेर यो विषयमा तपाईँहरू चर्चा परिचर्चा गर्नुहोस् त। 5 वर्षमा कसरी चाहिँ तपाईँको 49 अर्ब रुपियाँ चाहिँ खर्च, 46 अर्ब रुपियाँ खर्च भयो, यतातिर बहस गर्नुहोस् न। तपाईँहरू बेमौसमी बाजा बजाउने, अरू बेला अन्त चैतमा जनता भनेर मैले धेरैचोटि भन्छु, यतातिर बहस गरौँ त ल। यो 46 अर्ब रुपियाँ विपन्न देश हो हाम्रो देश, विपन्न हो, गरिब शोषित। आज यो देशको अर्थतन्त्र तपाईँ हामीले हेऱ्यौँ भने रेमिटेन्सबाट यो देश चलिरहेको छ। आज दुबईबाट, आज कतारबाट, आज चाहिँ तपाईँको खाडी मुलुकबाट हाम्रा नेपाली युवाहरूले 10 धारा पसिना बगाएर पठाएको पैसाले यो देश चलिरहेको छ। अनि त्यो देशबाट पठाएको पैसा तपाईँहरूलाई विलासिताको लागि पठाएको हो? यो बारेमा हामीले सोधिरहेका छौँ। यो देश कसैको वीरता होइन, यो देश कसैको पेवा होइन, यो देश कसैको दाइजो होइन, यो देश सबै साझा 3 करोड नेपाली जनताको साझा मातृभूमि हो। यो कुरा हामीले भनिरहेका छौँ। आज तपाईँहरूले एमसीसी को बारेमा चर्चा परिचर्चा गर्नुभन्दा अगाडि नयाँ पत्रिकामा आएको आजको यो विषयमा तपाईँहरूले नेपाली जनताले उत्तर दिनुहोस्। हरेक राजनीतिक पार्टीले दिनुपर्छ। यहाँ काले मिलेर खाउँ भाले भने जस्तो सत्ता पक्ष र प्रतिपक्षहरू चाहिने कुरामा ल तपाईँ अहिलेको बजेटमा हेर्नुहोस् त,
नेपाली कांग्रेसका साथीहरूले सत्ता पक्षले गर्न सकेन, प्रतिपक्षका सांसदहरूले यो कुरा गर्न सक्नुहुन्थेन, गगन थापाजीले यो कुरा गर्न सक्नुहुन्थेन। मैले गगनजीको विरोध गरे होइन, विश्वप्रकाशजीको विरोध गरे होइन। तपाईहरु त युवा नेताहरू हुनुहुन्छ, तपाईहरु नेपाली युवाको अहिलेको ढुकढुकी हुनुहुन्छ। तपाईहरुले बैठक बसेर 3 महिनादेखि 6 महिनाको चाहिँ हामी पैसा दिनेछौँ यो कोरोना राहत कोषमा भनेर त्यो साहस तपाईहरुले गर्नुभयो, त्यो साहस गर्नुभयो। कुनै पनि माननीयले, यद्यपि केही माननीयहरूले निर्णय गर्नुभयो, नारायण काजी श्रेष्ठले 1 वर्षको तलब र भत्ता दिनुभयो, हामीले उहाँलाई बधाई भन्यौँ, हामीले धन्यवाद भन्यौँ। कर्णालीको चाहिँ नेपाली कांग्रेसको प्रदेश सभाको प्रतिपक्षको हैसियतबाट पाएको गाडी उहाँले फिर्ता दिनुभयो, साईजीले, जीवनबहादुर साईले, हामीले उहाँलाई धन्यवाद दियौँ। हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ, जसले राम्रो काम गर्छ उहाँलाई हामीले राम्रो गर्यौँ भन्छौँ, जसले नराम्रो गर्छ हामी उहाँलाई नराम्रै गर्यौँ भन्छौँ। यो कुरा हुँदैन। अनि आज तपाईहरुले त्यो विषयमा कहीँ चर्चा गर्नुभयो। अनि आज यो 5 वर्षमा विभिन्न यो कार्यकालमा को प्रधानमन्त्री हुनुहुन्थ्यो, हिसाब किताब गरौँ न त, ल हिसाब किताब गरौँ त। 46 अर्ब रुपियाँ, त्यो 50 अर्ब देश बेच्ने सम्झौता ल्याउनको लागि चाहिँ तपाईहरु मरी हत्या गर्ने, यहाँ नेपाली जनतालाई भाटा हान्ने, नेपाली जनतालाई दमन गर्ने, नेपाली जनतालाई धरपकड गर्ने विरोध त गर्छ नि त। लोकतन्त्रमा, गणतन्त्रमा सबै तरिकाले, शिष्ट तरिकाले विरोध गर्न नपाउने कहाँ लेखेको छ? होइन भने यो गणतन्त्र किन ल्याएको, यो लोकतन्त्र किन ल्याएको? लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो? लोक कल्याणकारी चरित्र, लोकलाई कल्याण गर्ने तन्त्र भनेको हो खासमा। अनि आज लोकतन्त्र छ कि आज के तन्त्र छ? शैली के छ? जनता त्यसै विरोध गरेको छ। शैली चाहिँ तपाईहरु पञ्चायती शैली देखाउने, शैली तपाईहरु तानाशाही शैली देखाउने, शैली तपाईहरु राजतन्त्रको शैली देखाउने, अनि नाम मात्रको लोकतन्त्र, नाम मात्रको गणतन्त्रको कुरा गरेर हुन्छ यसरी? जनताले विरोध गर्छ नि त। जनताले राम्रो काम, तपाईहरुले नक्सा जारी गर्नुभयो, अहिले हेरिरहेछ नि त। अब कतिखेर नेपालको राजनीतिक पार्टीले, नेपालको सत्ता पक्ष र प्रतिपक्षले नेपालको नक्सा पास गर्छ हो, इतिहासमा नाम स्वर्णिम अक्षरले लेखिनेछ। हामीले भनेका छौँ, जङ्गबहादुर पछि यदि यो नक्सा पास गरेर नेपालको भूमि फिर्ता गर्नुभयो भने सम्माननीय प्रधानमन्त्री केपी ओली जङ्गबहादुर पछिको सबैभन्दा शक्तिशाली र हरेक नेपाली जनताको मुखमा आउने गरेर तपाईको नाम रहनेछ। तर नेपाली जनताले हेरिरहेको छ। आज नेपाली जनतालाई यो विषयमा कुराकानी गर्नु पर्दैन। आज किन चाहियो एमसीसी? काहीँ केही गर्नै पर्दैन। ल यो हेर्नुस् त, इन्धन खर्च र गाडी खर्च। काठमाडौँको हरेक सरकारी कार्यालयमा जानुस्, हेर्नुस् है, हरेक विभागमा जानुस्, त्यहाँ तपाईँ विभागमा जानुभयो भने गाडी यति थन्किएर बसेका छन्, नीतिगत भ्रष्टाचार। तेल यत्रो विधि किन चाहियो? आज तपाईले हेर्नुभयो भने मान्छेलाई एकचोटि गृहमन्त्री बन्नै पर्ने, एकचोटि रक्षा मन्त्री बन्नै पर्ने, एकचोटि पर्यटन मन्त्री बन्नै पर्ने। यसका कारणहरू छ। एकचोटि गृहमन्त्री बनेपछि उसले के रहेछ भने आजीवन एउटा नयाँ गाडी पाउने रहेछ, आजीवन उसले पिएसओ पाउने भयो, आजीवन उसले के पाउने भयो, गाडी पाउने भयो। त्यो भएर तपाईले यसो हेर्नु होला, मन्त्रालय खाने बेलामा नेपालका राजनीतिक पार्टीहरू लाजै नमानिकन भन्छ हामीलाई मालदार मन्त्रालय चाहियो। जनताको लागि कसैलाई मतलब छैन, जनताको लागि कसैलाई मतलब छैन के। जनता खाना पाइरहेको छैनन्, जनता भोको छन्। हामीले आलोचना गरेका छैनौँ के। कालोलाई कालो भनिदिनु पर्यो, सेतोलाई सेतो भनिदिनु पर्यो, राम्रोलाई राम्रो भनिदिनु पर्यो, नराम्रोलाई नराम्रो भनिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि एमसीसी हामीले भनिरहेका छौँ, आज तपाईँ सम्पूर्ण 3 करोड नेपाली युवाहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक सञ्जालबाट सुरुवात गर्नुहोस्। तपाईँहरूले सडकमा पनि आवश्यक पर्यो भने हामी आउनुपर्छ, नआउने भन्ने कुरा होइन। हामीले त्यो कुरामा पनि सोचिरहेका छौँ। तर अहिले तपाईहरूले सामाजिक सञ्जालबाटै तपाईहरूले के दबाब दिनुहोस् भने नो एमसीसी, गो ब्याक एमसीसी, गो ब्याक अमेरिका। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भनेर हरेक नेपाली युवाहरूले, हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो नारा लेख्नुपर्छ। अब हामी डराउनु हुँदैन। यो देश बेच्न भोलि अब नेपालको राजनीतिक पार्टीहरू मिलेर देशै बेच्देला रे। एकछिनलाई फर सपोज हाइपोथेटिकल्ली निर्णय गर्देला रे, अनि हामी चुपो लागेर बस्ने त? एकछिनलाई फर सपोज हाइपोथेटिकल्ली नेपालको सबै राजनीतिक पार्टी एक भएर चीनलाई बुझाउने निर्णय गरेर नेपाल चुपो लागेर बस्ने त? भोलि भारतलाई बुझाउने निर्णय गर्ला रे, हामी चुपो लागेर बस्ने त? एउटा नेताले कति मत पाएको हामीले हिसाब किताब गर्नुपर्छ। कति मत? 60,000 70,000। भोलि 2 करोड जनताले हस्ताक्षर गरिदिउँ त ल यो एमसीसीको विरुद्धमा, भोलि के हुन्छ? नैतिक प्रश्न उठ्दैन सरकारमाथि, प्रतिपक्षी पार्टी। त्यस कारणले गर्दाखेरि नेपालको सत्ता पक्ष र प्रतिपक्षलाई हामी दुईटैलाई भन्छौँ, हामी एउटालाई मात्र भन्दैन।
प्रतिपक्ष पनि सचेत हुनुहोस्, सत्तापक्ष पनि सचेत हुनुहोस्। हामीले यो दुईटै कुरा भनिरहेका छौँ। र अर्को कुरा के हो भने हामीले धेरैचोटि भनेका छौँ के खर्च के कति रहेछ त नेपालमा मितेवेता, कति रहेछ त। तपाईँले एकचोटि हेर्नुहोस् न, मितेवेता फेरि ठिक तरिकाबाट होइन कि उल्टोतिरबाट। 5 वर्षमा गाडीमा तेल र नयाँ गाडीको लागि 46 अर्ब। 46 अर्ब भनेको कति करोड हो? 1 अर्बमा 100 करोड हुन्छ। 46 × 100 करोड रुपियाँ त तेल र गाडी मात्र चढेका छन् यिनले। यिनलाई चाहिँ तपाईँको बर्मलुट, यो देशमा बर्मलुट गर्ने छुट छ, हिसाब किताब देखाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अनि 50 अर्ब एमसीसी ल्याउनको लागि चाहिँ गो ब्याक एमसीसी भनेर माइतीघर मण्डलमा केही साथीहरूले आवाज उठाउँदाखेरि भाटा हान्ने, धरपकड गर्ने, त्यो नगर्नुहोस्। लोकतन्त्रमा, गणतन्त्रमा, लोकतन्त्र र गणतन्त्र मान्छेले अभिव्यक्तिको स्वतन्त्रताको लागि ल्याएको, विचारको स्वतन्त्रताको लागि ल्याएको। हिजो राजा महाराजाहरूको बारेमा बोल्दाखेरि जसरी धरपकड गरिन्थ्यो नि, होइन भने किन श्री 5 महाराज, अब श्री 6 महाराजहरू, केआई सिंह जस्तै आफूले आफूलाई श्री 6 महाराज घोषणा गर्दै भइहाल्यो त त्यसो भने। त्यस कारणले गर्दाखेरि यो देशको माया भएर जनताले बोलेको। कोही कसैले विरोधको लागि मात्र गर्छ भने पनि त्यो ठिक होइन। फेरि केही मान्छेहरू फेरि के देखिरहेको छ भने केहीको एउटा व्यापार छ, केहीको एउटा धन्दा छ, खालि विरोधको धन्दा, खालि विरोधको धन्दा। हामीले हाम्रो दृष्टिकोण र धारणा, गुण र दोषको आधारबाट देखाउनुपर्छ। हामीलाई अरू कुरा ठिक छ त, अरू कुरा हामीले के भनेका छौँ र अरू तपाईँहरूले चलाइराख्नु भएको छ, मितेवेता गर्नुहोस्, राम्रो गर्नुहोस्, जनताले यही कुरा त भनेको छ। तर एमसीसी नल्याउनुहोस्। अहिले एमसीसी आवश्यक छैन कुनै पनि, यो चेन्ज गरेर पनि ल्याउन आवश्यक छैन। यहाँ एउटा तर्क के गरिँदैछ भने केही एमसीसीका बुदाहरू चेन्ज गर्नुपर्छ, अनि एमसीसी उता अमेरिकन राजदूतले मानेकै छैन। उसले भनिरहेको चाहिँ एमसीसीको कुनै पनि बुदा चेन्ज हुँदैन, एउटा बुदा पनि चेन्ज हुँदैन भनेर अमेरिकाको राजदूतले भनिरहेछ। नि नेपालको राजनीति पार्टीका नेताहरूले चाहिँ यो बुदा चेन्ज गर्नुपर्ने कुरा किन गर्नु पर्यो? तपाईँ नेपाली जनताको काम गर्नुहोस् न। तपाईँ अमेरिकी साम्राज्यवादको मतियार बनेर आउनुहुन्छ, तपाईँ अमेरिकी साम्राज्यवादको एजेन्ट बनेर आउनुहुन्छ। तपाईँ जनताको भोट खाएर तपाईँ नेपाली जनताको काम गर्न जानुहुन्छ, नेपालको काम गर्न जान्छु भनेर तपाईँ त्यहाँ पुग्नुहुन्छ। अनि योजना जति तपाईँ अमेरिकाको ल्याउने, योजना जति तपाईँ भारतको ल्याउने, योजना जति तपाईँ चीनको ल्याउने हो भने यसको के अर्थ हुन्छ? त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला सुरु एमसीसीमा म सम्पूर्ण तमाम नेपाली कांग्रेसका युवा साथीहरूलाई, तमाम नेपाली कांग्रेसका जति पनि अहिले कार्यकर्ता अग्र साथीहरू हुनुहुन्छ, कुनै आग्रह पूर्वाग्रह नराखिकन यो कुरा मैले राख्दैछु। तपाईँहरूले प्रश्न गर्नुपर्छ। पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई प्रश्न गर्नुपर्छ। तपाईँले आज तपाईँले हेर्नुभयो भने विपक्षी राजनीतिक पार्टीले नक्सालाई अनुमोदन गर्नको लागि एमसीसीलाई बार्गेनिङ गर्ने, आफ्नो देशको गुमाएको भूभागलाई नक्सामा अहिले जो संविधान संशोधन विधेयक अहिले दर्ता भएको छ संसदमा, त्यो पारित गर्नको लागि यहाँ अहिले के बार्गेनिङ गर्दैछ भने केही मान्छेहरूले, कोहीले रेशम चौधरी छुटाउनु पर्यो रे, कोहीले एमसीसी पास हुनु पर्यो रे। यस्तो यो बेमौसमी बाजी हावादारी गफ गरेर हुन्छ? तपाईँहरूले हरेकले एकचोटि प्रश्न गर्नुपर्छ शेरबहादुर देउवाजीलाई, हरेकले प्रश्न गर्नुपर्छ एकचोटि ज्ञानेन्द्र बहादुर कार्कीलाई, अहिले हाम्रो वर्तमान अर्थमन्त्री जो हुनुहुन्छ उहाँलाई पनि हामीले प्रश्न गर्नुपर्छ। किन तपाईँले अहिलेको यो बजेटमा एमसीसीको लागि तपाईँले बजेट छुट्याउनु भयो? ल ठिक छ, हिजो ज्ञानेन्द्र बहादुर कार्कीले मिस्टेक गर्नुभयो, यो कुरा हामीले मान्यौँ। तर आज तपाईँ यत्रो प्राडा, तपाईँ हिजोको यत्रो गभर्नर जस्तो मान्छे, डाक्टर पछाडि, तपाईँको पछाडि डाक्टर छ, तपाईँमा चेतना थिएन माननीय मन्त्रीज्यू। तपाईँले जानी बुझिकन नेपालको सार्वभौम सत्तालाई, नेपालको राष्ट्रिय अखण्डतालाई, अस्मितालाई आँच आउने काम तपाईँले नगरिदिनुहोस् प्लिज। होइन भने तपाईँहरूलाई छुट छैन। अहिलेको वर्तमान अर्थमन्त्री तपाईँ नेपाली जनताबाट अनुमोदन भएर आउनु भएको पनि होइन। तपाईलाई वास्तवमा भन्ने हो भने तपाईँले नेपाली जनताको भोट खाएर तपाईँ त्यो ठाउँमा पुग्नु भएको भए पो तपाईँलाई जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा थाहा हुन्थ्यो। तपाईँ त खल्टीबाट आउनुभएको मान्छे हो, खासमा भन्ने हो। तपाईँलाई राजनीतिको रह पनि थाहा छैन अर्थमन्त्रीज्यू। तपाईँ केही मानिसको र केही मान्छेको इन्ट्रेस्टको खल्टीबाट आएको मान्छे हो तपाईँ। अनि जे मनलाई त्यही गर्न पाइन्छ? तपाईँलाई छुट छ? पक्कै पनि छुट छैन। हामीले यो कुरा पनि भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि जनताप्रति उत्तरदायी बन्नुहोस्। तपाईँ जनताप्रति उत्तरदायी बन्नुभयो भने हामी आरती गरेर राख्छौँ। जनताप्रति उत्तरदायी बन्नुभयो भने हामी कुनै मान्छेलाई पनि हामीले हेर्नुहोस्, हामीले भन्यौँ नि त, हामीले नारायण काजीजीलाई बधाई दियौँ, उहाँले राम्रो काम गर्नुभयो। कर्णाली प्रदेशका चाहिँ मैले अघि पनि भने जो विपक्षी कांग्रेसका विपक्षी
दलका नेता हुनुहुन्थ्यो, उहाँले एउटा गाडी सुविधाको रूपमा पाउनु भएको थियो, फिर्ता दिनुभयो, हामीले उहाँलाई बधाई दियौँ। त्यस्तो फराकिलो नारायण काजी जस्तो बन्न सक्नु हुँदैन। नेपालको सबै माननीयले हेर्नुहोस् त, नेपालको सबै माननीय नारायण काजी श्रेष्ठ बन्ने हो भने यहाँ कतिवटा जे पनि बन्छ। एमसीसी बराबरको प्रोजेक्ट आउँछ, नेपाललाई चाहिएको नेपाली सेनालाई चाहिने हेलिकप्टर आउँछ, फाइटर प्लेन आउँछ, सबै कुरा आउँछ। प्लिज एकचोटि नारायण काजीबाट तपाईँहरूले यो कुरा सिक्नुपर्छ। एकचोटि नेपाली कांग्रेसको प्रतिपक्ष जो हुनुहुन्छ कर्णालीको साईजी, उहाँबाट यो तपाईँहरूले सिक्नुपर्छ। हामीले यो कुरा भनिरहेका छौँ, तर नेपाली जनताले एमसीसी कुनै हालतमा पनि चाहिएको छैन, यो कुरा मागेको छैन। तपाईहरूले नेपाली जनताभन्दा आफू ठुलो होला, तपाईँहरूलाई लाग्ला। केही आवाज माइती घर मण्डलमा उठाउँदै गर्दा केहीलाई समात्तिएला, केहीलाई ठोकिएला, केहीको टाउको फुट्ला, केहीको हात भाँचिएला, केही मान्छे मर्न पनि सक्ला। तर एकजना मर्यो भने यहाँ 10,000 जन्मिन्छ एमसीसी को विरोध गर्ने। यो कुरा ख्याल गर्नुहोस्। एउटाको हात भाँचिन्छ भने यहाँ 10,000 हात भाँच्न आउन तयार छ। एउटाले टाउकोमा लाठी खान्छ भने यहाँ 10औं लाख जनता एमसीसी खारेज गर्नुपर्छ भनेर टाउको थापेर छाती थापेर आउनेवाला छ सडकमा। नेपालका सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, राष्ट्र जोगाउने कुरामा यदि कोही जनता सडकमा आउँछ भने तपाईहरूले पनि उहाँहरूको भावनालाई सम्बोधन गरिदिनुस्, उहाँहरूमाथि दमन नगरिदिनुस्, उहाँहरूमाथि धरपकड नगरिदिनुस्। म यो कुरा पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आज यो जति पनि एमसीसी हेर्नुस् त, श्रीलङ्काले पनि अस्वीकार गर्यो एमसीसीलाई। कि श्रीलङ्कामा पनि त्यहाँ नेता थिएन होला त, त्यहाँ प्रधानमन्त्री थिएन होला त, त्यहाँ राष्ट्रपति थिएन होला त? थिए त। राष्ट्रको लागि हित देखेन एमसीसीलाई इग्नोर गर्दै। त्यस कारणले गर्दाखेरि हामीले यो अहिले जनजवाब दिइरहेका छौँ। जनताले दबाब दिइरहेको छ कि एमसीसी पास नगर्नुस्। जनताले टेलर देखाइरहेका छन् कि एमसीसी पास गर्नुभन्दा अगाडि यदि तपाईहरुले एमसीसी पास गर्न खोज्नुहुन्छ भने हरेक स्वाभिमानी नेपालीले यसको विरोध गरिरहेको छ। मलाई दैनिक 200-300 जना मान्छेले मेसेज गर्नुहुन्छ यो एमसीसी को बारेमा। उहाँहरूले मैले दिएको किताब पढेर ओहो यो एमसीसी त साच्चै नै खतम रहेछ, यो त बर्बाद रहेछ, यो त एकचोटि हरेक नेपाली जनताले पढ्नै पर्ने कुरा रहेछ भनेर भनिरहेको छ। दुनियाँमा संसारमा अनुदान दिने कुरा, सहयोग दिने कुरा त्यो पनि शर्तसहित हुन्छ त कहीँ? तपाई घरमा भाडामा बस्नु हुँदैछ, एउटा उदाहरणको लागि तपाई मेरो घरमा भाडामा बस्दै हुनुहुन्छ अनि म भाडामा बस्ने मान्छेले चाहिँ उल्टो म जस्तो सुकै मान्छे ल्याउन पनि सक्छु, तपाईले मतलब गर्न पाउनुहुन्न। धाराको पानी म तिर्दिन, म बिजुलीको पानी तिर्दिन, हैन? म कहिलेकाहीँ रक्सी खाएर झगडा गर्न पनि सक्छु, त्यो बारेमा पनि तपाईले कराउन पाउनु हुँदैन। म कहिलेकाहीँ मुड चल्यो भने तपाईलाई 12 महिनामा 10 महिनाको मात्र भाडा दिन सक्छु, 2 महिनाको नदिन पनि सक्छु। मैले तपाईको कोठा भाडामा लिइसकेपछि तपाईको कोठामा मैले गैर कानुनी काम पनि गर्न पाउन सक्छु, जे पनि गर्न सक्छु, तपाईले त्यसको बारेमा ध्यान दिन पाउनु हुँदैन भनेर तर्क गरे जस्तै कुरा हो। त्यो पनि हुन्छ त। भाडामा बस्ने मान्छेले त सीधा सीधा कुरा हुन्छ नि, तिमीले बिजुलीको पैसा तिर्नुपर्छ, कोठा भाडा चाहिँ एकदम चाहिँ दायाँ बायाँ गर्न पाइँदैन भनेर भाडामा बस्ने मान्छेलाई त त्यसरी दिन्छ नि। अमेरिका अहिले त्यसरी आछ के भाडामा बस्न आउन खोज्ने हाम्रो देशमा, अनि उल्टो उसैको शर्त अनि उसैको चाहिँ तपाईको दादागिरी, उसैको चाहिँ यहाँ अहिले मेन कुरा आज तपाईले हेर्नुस् अमेरिका भनेको, आज अमेरिका जुनसुकै राष्ट्रमा हेर्नुस् अमेरिकाको मुख्य दाउ भनेको नि, अब म तपाईलाई आज मेजर कुरा भनिदिन्छु। अमेरिकाले एमसीसी को ब्यानरमा उसको 2-3टा योजना छ। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि उसले एउटा आफ्नो राष्ट्रको अम्ब्रेला मुनि इन्डो पेसिफिक सैन्य रणनीति अनुसार नेपाललाई एउटै अम्ब्रेला मुनि विशेष गरी सुरक्षा रणनीतिमा नेपाललाई पनि ऊ आफ्नै एउटै कित्तामा लिएर आएर राख्न चाहन्छ। नम्बर 1 कुरा त्यो। नम्बर 2 कुरा हेर्नुस्, तपाईले ख्याल गर्नु भएको छ कि छैन, यो हेटौडाबाट पनि गयो भनेको छ नेपालमा युरेनियम खानी छ के, त्यो कुरा पनि यिनीहरूले हेर्न आउन खोज्दैछ के। आज उत्तर कोरियामा अमेरिकाले च्यालेन्ज गर्दैछ नि, आज उत्तर कोरियाको किम जोङ उनको अनुहार हेरेर च्यालेन्ज गरे हो र उसले। उत्तर कोरियाको जमिन मुनि आज 4707 खरब डलरको सुन छ त्यहाँ उत्तर कोरियामा। आज रूपमा उसले किम जोङ उनको विरोध गरिरहेको छ, तर अमेरिकाको आँखा भनेको उत्तर कोरियाको त्यो सुन भित्र छ, त्यो जमिन मुनिको सुन भित्र छ उत्तर कोरियाको। अनि उसले के गर्न खोजिरहेछ भने उत्तर कोरियालाई आक्रमण गर्न खोजिरहेछ। इराकमा अमेरिकाले आक्रमण गर्नुको मुख्य कारण के हो? इराकमा अमेरिकाले आक्रमण गर्नुको मुख्य कारण भनेको तेलको लागि हो। उसले करोडौं ब्यारल लिटर चाहिँ तपाईको तेल अमेरिका, यदि भोलि विश्वमा तेल सकिए पनि उसले 2-4 हजार वर्षलाई पुग्ने गरेर तेल स्टोरेज गरेर राखेको छ अमेरिका।
आजको यो दुनियाँमा लडाइँ भनेको खास लडाइँ, जति पनि विश्वमा लडाइँ हुन्छ नि, खास लडाइँ किन हुन्छ? यो स्रोत र साधनको लागि हुन्छ। हुन त बाहिर अमेरिकाले के गर्छ भने बाहिर प्रजातन्त्रको दुहाई दिन्छ, लोकतन्त्रको दुहाई दिन्छ, डेमोक्रेसीको दुहाई दिन्छ। तर आज अमेरिकाको डेमोक्रेसी के हो भन्ने कुरा, त्यो काला एउटा दुईजना नागरिकलाई त्यहाँको अमेरिकन पुलिसले घाँटी न्याकेर मारेको कुराले हामीले पुष्टि भइसकेको छैन अमेरिका के हो भन्ने कुरा। अमेरिकाले सिरियामा किन आक्रमण गर्यो? अमेरिकाले सिरियामा ग्यासको लागि आक्रमण गर्यो। यो कुरा हामीले बुझ्नुपर्छ। ग्यासको लागि हो। बाहिर के गर्यो त भन्दाखेरि इराकमा सद्दाम हुसेन देखायो, बाहिर इराकमा सद्दाम हुसेन देखायो, तर भित्रभित्रै उसले सद्दाम हुसेनलाई ढालेर भयभरको स्रोत जति इराकको तेल जति सबै अमेरिका पुऱ्यायो। सिरियामा भएको आज सिरियामा बसर अल असदको लडाइँ हो। आज सिरियामा लडाइँ हेर्नुभयो भने रुस र अमेरिका बीचको लडाइँ हो। हामीले यो कुरा बिर्सिनु हुँदैन। आज अमेरिका र रुस बीचको लडाइँ हो, सिरियामा ग्यासको लागि लडाइँ हो। अनि आज नेपालमा एमसीसीको ब्यानरमा नेपालमा भएको, किनभने एमसीसीको त्यो सम्झौतामा भनेको छ, जस्तै मानिलिउँ एकछिनलाई फर सपोज मुस्ताङको एउटा निश्चित ठाउँ दियो हामीले अमेरिकालाई, यो एमसीसीको लागि, यो प्रोजेक्टको लागि मुस्ताङको हामीले 10,000 बिघा जग्गा दियौँ भने त्यो 10,000 बिघा जग्गा शुद्ध अमेरिकाको त्यो एमसीसीको कम्पनी हुन्छ क्या। रूपमा एमसीसी हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, सारमा त्यो अमेरिका हो क्या। मैले जोड्न खोजेको विषयवस्तु रूपमा अमेरिका, सारमा रूपमा एमसीसी, सारमा अमेरिका हो। र मैले तपाईहरुलाई उदाहरण दिन खोजेको विषय कहाँनिर हो भने, जस्तै उदाहरणको लागि त्यो एमसीसीको योजनाको लागि एउटा ठाउँ स्थल दियो, भोलि जस्तै उदाहरणको लागि मुस्ताङ दियो। मुस्ताङमा ऊ बसेको ठाउँमा मानिलिउँ भोलि त्यही मैले अघि भनेको युरेनियम उसले पायो भने पनि त्यो स्वत एमसीसीको हुन्छ, त्यो स्वत अमेरिकन सरकारको हुन्छ, त्यो नेपाल सरकारको हुँदैन क्या। अनि यस्तो राष्ट्रघाती सन्धि सम्झौता, यस्तो खाले सम्झौता, त्यो पनि एउटा मन्त्री परिषदको बैठकबाट होइन, क्याबिनेटबाट होइन, पुरा एउटा नेपाली जनताको पुरा म्यान्डेट प्राप्त संसद भनेको त त्यहाँ त सरकार पक्ष पनि हुन्छ, प्रतिपक्ष पनि हुन्छ, सबैजना। किनभने त्यहाँ संसदमा कसैले गलत गर्यो भने त्यहाँ खबरदारी गर्ने मान्छे पनि हुन्छ। देश बेच्ने कुरामा सबैजना मिलेर चाहिँ संसदबाट, वैधानिक संसदबाट पास गराउने कुरा भोलि कसैले पनि बोल्न पाउँदैन के। इन्टरनेसनल्ली पनि, इन्टरनेसनल कोर्टमा गएर पनि कसैले आवाज उठाउन पाउँदैन। यसको मिनिङ छ, किनभने त्यो संसदबाट अनुमोदन गरेको कुरा त्यो धेरै ठुलो कुरा हो, त्यो एउटा कानुन हो। त्यस कारणले गर्दाखेरि संसदबाट पास गर्ने कुरा त यो गर्दै नगरौँ, सोच्दै नसोचौँ। हामीले यो मानेमा भनिरहेका छौँ यो कुरा। आज अमेरिकाले जुनसुकै देशमा गएको छ, अमेरिकाको जति पनि अमेरिकन सेनाहरू गए नि, मलाई एउटा यस्तो देश देखाइदिनुहोस् जहाँबाट अमेरिकन सेना फिर्ता भएको छ। आजसम्म नेपालले त स्वतन्त्रताको झन्डा फहराउन सफल भएको छ नि। हामी सानो छौँ, ठिक छ, हामी गरिब छौँ, यो कुरा पनि ठिक छ, तर आजसम्म कसैको पनि दास त हामी बनाएको छैनौँ नि। आजसम्म हामीभन्दा ठुल्ठुला विशाल राष्ट्र चीन कुनै बेला जापानको साम्राज्यवादको एउटा अधीनस्थ थियो। हामीभन्दा ठुलो राष्ट्र भारत कुनै बेलामा बेलायतको उपनिवेश थियो, तर हामी नेपाल र नेपालीहरू कहिले पनि उपनिवेश भएनौँ। हामी गरिब छौँ होला, हामी पड्का बाँधेर बसेका छौँ होला, तर आज जानी जानीकन एउटा सार्वभौम मुलुक यो देशभित्र आज अमेरिकन सेनालाई हतियार सहित यो हाम्रो एउटा सार्वभौम मुलुकमा विदेशी सेनाको बुट बजाउनको लागि चाहिँ हामीले आज के बोलाउने? हेर्नुहोस् त, अफगानिस्तान देश कस्तो थियो? त्यो देशमा चाहिँ हिजो के बेचिन्थ्यो? अंगुर बेचिन्थ्यो। इराक कस्तो थियो? तेल बेच्थ्यो। आज इराकको चाहिँ सडकहरूमा, गल्लीहरूमा अमेरिकन सेनाका खोका, ती गोलीका खोकाहरू बाहेक के पाउन सकिन्छ? अमेरिकन सेनाहरूले बलात्कार गरेको बाहेक के कुरा सुन्न पाइन्छ? हामीले देखेका छैनौँ। अमेरिकन सेनाको चरित्र के मुकुण्ड हामीले उ गरेका छैनौँ, बुझेका छैनौँ। अझ यसको मेजर कुरा हामीले बुझ्न पर्ने कुरा त के छ भने, जो अहिलेको यो रूपमा यो इन्डो पेसिफिक रणनीति अनुसार चीनलाई घेर्ने रणनीति एउटा बेस बनाउनको लागि आज अमेरिका आउन खोजिरहेको छ। हामी किन मान्ने? हामी किन मान्ने? संसदबाट यसलाई गौरवको योजनाको रूपबाट पास गर्नुपर्ने रे एमसीसीलाई। ल हेर्नुहोस् है, फेरि जब 54 अर्ब 50-60 अर्ब, खास 500 करोड 500 मिलियन डलर हो। 500 मिलियन भनेको 60 अर्ब नेपाली हुन्छ। 60 अर्ब नेपाली त 5 वर्षमा तपाईहरुले राम्रा गाडी चढेर, चिल्ला गाडी चढेर तेल हालेर भ्याइराख्नु भएको छ त। यही मितेवेता अपनाउन। किन चाहियो एमसीसी? यो एमसीसी को कुरा त चर्चा गर्ने कुरामा पनि म सहमत छैन, बहस गर्ने कुरामा पनि म सहमत छैन। एमसीसी को बहस गर्नुभन्दा पहिला यहाँ गण्डक सम्झौताको बहस हुनुपर्छ। नेपाली जनताले खोज्नुपर्छ एकजुट, तपाईहरुले
गण्डक सम्झौताबाट के पाउनुभयो सबैले सामाजिक सञ्जालबाट बोल्नुपर्छ, दबाब दिनुपर्छ। जनताले दबाब दियो भने अस्ति नेपाल सरकारले कर यही जेठ 25 गतेसम्म बुझाउनु पर्छ भनेको होइन। जनताले दबाब दिएपछि सरकार ब्याक भयो नि त, त्यो राम्रो कुरा हो। फेरि सरकार ब्याक हुन्छ भने हामीलाई केही आपत्ति छैन है। फेरि हामीलाई फेरि त्यो अरू केही पनि छैन। नेपाल सरकारले यो निर्णयबाट ब्याक हुन्छ भने हामी स्वागत गर्न तयार छौँ। नेपाल सरकारले यदि एमसीसी यो बेठिक रहेछ र यो एमसीसी पारित हुँदैन भनेर नेपाली जनतालाई यो कुरा भन्छ भने यो कुरा हामी स्वागत गर्न चाहन्छौँ। यहाँ त्यस्ता सम्झौताहरू भएको छैन। एकजना पनि हामीले भोटिङ पोल गरेको थियौँ अस्ति, लगभग केही मानिसहरूले भोट हाल्नु भएको थियो, त्यहाँ पनि करिब 80-90% मानिसले नो एमसीसी भन्नुभयो। क्या मलाई लाग्छ यदि यो जनमत सङ्ग्रह गर्ने हो भने पनि 99.99% नो एमसीसी भन्नेवाला छ। क्या यो कुरा हामीलाई राम्रोसँग थाहा छ नि त। हामीले धेरैचोटि तपाईँहरू अलिकति के माननीयज्यूहरूलाई पनि म भन्न चाहन्छु, हामीले सरकारको प्रतिपक्षको दुईटैको विरोध गर्नुपर्छ। यहाँ एउटा खालि अतिवाद छ। क्या अहिले सरकारको मात्र विरोध गर्ने, प्रतिपक्षको विरोध नगर्ने। प्रतिपक्ष पनि स्याडो गभर्मेन्ट हो। अहिले हामीले केपी ओलीजीलाई यो कुरा भन्दै गर्दा शेरबहादुर देउवाजीलाई पनि बिर्सिनुहुन्न, किनभने यो सम्झौता त तपाईँले केपी ओलीको पालामा भन्दा पनि शेरबहादुर देउवाको पालामा सम्झौता भएको हो नि त। अनि यो प्रश्नको उत्तर शेरबहादुर देउवाले दिनु पर्दैन संसदबाट नेपाली जनतालाई? पक्कै पनि दिनुपर्छ, सबैले सोध्नुपर्छ, स्वाभिमानी नेपालीहरूले यो कुरा। अहिलेको वर्तमान अर्थमन्त्रीले दिनु पर्दैन यो कुरा, दिनुपर्छ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई मैले जाँदै हेर्नुहोस्, जम्मा कार्यान्वयनमा आएको 8वटा राष्ट्र रहेछ 49वटा देशमा। 49वटा देशमा सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देश 8वटा रहेछ। त्यसपछि एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देश 2टा रहेछ, त्यो सेनेगल र मङ्गोलिया। नयाँ हस्ताक्षर गरिएको देश नेपाल रहेछ। हेर्नुहोस् है, अब अरू देशको त कुरै नगरौँ, यो एमसीसी गएको चाहिँ हेर्नुहोस् लिस्ट, तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। अङ्ग्रेजीमा लेखिएको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर। तपाईँले अहिलेको यो उसमा इन्टरनेटमा हेर्नुभयो भने यो सबै यो खास गरेर चाहिँ एउटा अमेरिकाको एउटा छुट्टै एउटा रणनीति हो। यो सहयोगको ब्यानरमा आफ्नो राजनीतिक प्रभाव जमाउनुको लागि गरिएको कुरा हो। र आज तपाईँहरू सम्पूर्ण यो जति पनि सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ यो कुरा उठाउनुहोस् है। आज 5 वर्षमा इन्धन खर्च 46 अर्ब। हिसाब गर्नुहोस् त, हिसाब 46 अर्ब भनेको 46 × 100 करोड हो है। फेरि 46 × 100 करोड, 46 × 100 करोड त तेल र गाडी र तेल मात्रकै खर्च। हे बाबा, अरू कुरामा के होला? एउटा नेपालीमा उखान्छ नि, जेठा मामाको त भाङ्राको धोती, कान्छा मामाको कुन गति भन्थे के। तेल र गाडीको लागि मात्र त 46 अर्ब 5 वर्षमा यत्रो हिसाब किताब आउँछ भने अरू कुरामा यहाँ नेपाली जनताले त अब सबै हिसाब किताब खोज्न पर्ने भयो। सबै कुरा पर्दाफास गर्नुपर्ने भयो। पर्दाफास नगरेर त यहाँ त जे छाडातन्त्र के, लोकतन्त्र गणतन्त्र होइन कि छाडातन्त्र जस्तो, मनपरी तन्त्र जस्तो, घरबाटै लिएर आएर आफ्नो सम्पत्ति चलाएको जस्तो नेपाली जनताको ट्याक्स एक पैसाको मूल्य हुन्छ, एक पैसाको हिसाब हुन्छ। भोलि नेपाली जनताले यसको हिसाब किताब खोज्नेवाला छ। तपाईँहरूले यसको हिसाब किताब म तपाईँहरूलाई भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई नि भन्न चाहन्छु, एकचोटि नेपालको सबै विभागमा हेर्नुहोस् त। सरकारी कार्यालयको विभागमा नयाँ गाडी थन्काएर राखेको छ कि जनताको स्तर यस्तो छ। अनि नेपालको सबै मान्छेलाई राम्रो गाडी चल्नु पर्यो, चिल्लो गाडी चल्नु पर्यो, नयाँ गाडी चढ्नु पर्यो। किन चढ्नु पर्यो यो? त्यस कारणले गर्दाखेरि यो कुराको पनि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण होस्, हामी यो कुरा पनि भन्न चाहन्छौँ। र जाँदै भोलि पनि यो विषयमा आउने कुरा मैले सोचिरहेको छु। यो राष्ट्रियताको विषयमा अलिकति जो सीमा विवादको कुरा छ, अहिले तपाईँलाई मैले एउटा उदाहरण दिन खोजेको। क्या इन्डियामा लद्दाखको विषयमा अहिले चाइना र इन्डिया बीच वार्ता भइरहेछ। एउटा ब्रिगेडियर स्तरबाट भारतीय सेनाको ब्रिगेडियर, चाइना सेनाको ब्रिगेडियर, जब उसको राष्ट्रको सार्वभौमसत्तामा अलिकति पनि आँच आयो नि, 1 मिनट पनि सम्झौता गरेन इन्डियाले। हेर्नुहोस्, 1 मिनट पनि सम्झौता गर्यो तुरुन्तै। हेर्नुहोस् उसले के गर्यो त भन्दाखेरि चाहिँ चाइनासँग वार्ता गर्न तयार भयो। काहीँ कम अहिले हाम्रो नेपालको कालापानी, लिपुलेक, लिम्पिया धेराको कुरामा कानमा तेल हालेर बसेको छ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी। कानमा तेल हालेर बसेको छ के। अनि कानमा तेल हालेर बस्न दिनुहुन्छ अब नरेन्द्र मोदीलाई? ल भन्नुहोस् त। उसले आफ्नो भूभागमा कहीँ
कब्जा भएको जस्तो महसुस हुँदाखेरि चाहिँ ऊ कम्प्रोमाइज नगर्ने। अनि हाम्रो देश चाहिँ हाम्रो देशको भूभाग कब्जा गर्दाखेरि चाहिँ ऊ कानमा तेल हालेर बस्ने। यही हो भारतीय विस्तारवाद भनेको। हामीले विस्तारवादी नीति, यही हो साम्राज्यवाद भनेको। जो हामीले भन्छौँ नि, हामीले राजनीतिक भाषा युज गर्छौँ नि, त्यस कारणले गर्दाखेरि आजको यो कुरा तपाईहरू सबैले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले, मैले धेरै लामो पनि मैले भनिनँ, गो ब्याक एमसीसी। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन है। र अर्को कुरा चाहिँ यो मैले तपाईलाई भने यो 46 अर्बको बारेमा पनि बहस हुनुपर्छ। र आजसम्म नेपाल र अरू राष्ट्रहरू बीच भएका तमाम असमान सन्धि र सम्झौताहरूको बारेमा बहस हुनुपर्छ। नेपालले के कुरा पायो, नेपालले के कुरा गुमायो, अनि मात्र हामीले अरू विषयमा छलफल गर्नेछौँ। एमसीसी को कुरा त हामीले कल्पनै नगरौँ। र 3 करोड नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने प्लिज तपाईहरू चुप लागेर नबस्नुहोस्। तपाईँ हामी कोही पनि विभक्त नहौँ। राष्ट्रको नाममा, राष्ट्रियताको नाममा हामी यो पार्टी त्यो पार्टी, हामी यो वादी होइन, हामी जातिवादी, हामी नेपालवादी बनौँ, हामी नेपाली बनौँ, हामी राष्ट्रवादी बनौँ। मेरो माग यहाँनिर हो। हामी नेपाली कांग्रेस बनेर होइन, नेपाली कम्युनिस्ट पार्टी बनेर होइन, हामी सत्तापक्ष बनेर होइन, हामी प्रतिपक्ष बनेर होइन, हामी नेपाली बनेर अहिलेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरामा, राष्ट्रियताको कुरामा दृढतापूर्वक 3 करोड नेपाली जनता एक हौं। विदेशी शक्तिले चाहिरहेको छ नेपाली जनतालाई यो या त्यो बहानामा, या त जातिको बहानामा, या त राजनीतिक पार्टीको ब्यानरको बहानामा नेपालीहरु नेपाल र नेपालीलाई फुटाउन चाहन्छ। हामी कुनै पनि हालतमा हामी फुट्ने छैनौं। यो कुरा पनि म तपाईलाई भन्न चाहन्छु। र सबैले गो ब्याक एमसीसी, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भनेर सामाजिक सञ्जालमा लेख्नुहोस्। सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। यो देश भनेको पृथ्वीनारायण शाहको पालादेखि एकीकरण भएर अमरसिंह थापा, वीर बलभद्र कुँवर लगायत हाम्रा वीर पुर्खाहरूले आर्जेको मुलुक हो। यो कोही मानिसहरूको ससुरालीबाट आएको दाइजो होइन, यो कसैको पेवा पनि होइन। यो 3 करोड नेपाली जनताको साझा संस्था हो नेपाल। नेपाल आमा जिन्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, गो ब्याक अमेरिका, गो ब्याक एमसीसी भनौं। र जय